नमस्ते, म नवीन भट्टराई। अहिले म पूर्वी रुकुमको तकसेरा भन्ने गाउँमा छु। यो हो रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वार्ड नम्बर 10 मा अवस्थित तकसेरा गाउँ। एक पुरानो र ऐतिहासिक स्थान हो। यो गाउँ तक र सेरा नामक दुई बस्ती मिलेर बनेकोले तकसेरा भनिएको हो। यहाँको भौगोलिक अवस्थिति यस्तो छ कि चारतिर अग्ला पहाडहरूले घेरेको र भिरालो भूभागमा बसोबास रहेको छ। यो सुन्दर गाउँ हिमाली जिल्ला रुकुमका अन्य गाउँहरूको तुलनामा अत्यन्तै आकर्षक र विशेष देखिन्छ। यो गाउँ हजारौं वर्ष पुरानो मानिन्छ। यहाँका स्थानीय बासिन्दाहरूले आफ्ना परम्परागत खेतीका रूपमा मकै, कोदो, फापर र आलु जस्ता बालीहरू उत्पादन गर्छन्। प्रत्येक घरको छतमा भकारी राखिएको हुन्छ जसमा यी बालीहरू राखिन्छ। त्यसैगरी यहाँ सबै घरहरू एकै ठाउँमा मिलेर बसेका छन्, जसले गर्दा गाउँको दृश्य अत्यन्तै आकर्षक र मनमोहक देखिन्छ। समग्रमा तकसेरा गाउँ एक ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले महत्त्वपूर्ण स्थान हो, जसले स्थानीय बासिन्दाहरूको परम्परागत जीवनशैली र सम्पूर्ण हिमाली क्षेत्रको सुन्दरतालाई उजागर गर्दछ।